ल हेर्नुहोस् है साथीहरू, आज मैले मेरो मिलमा के खाँदैछु भन्दाखेरि यो चाहिँ साग अनि काँक्रो अनि फेरि बेल पेपर, टमाटो अनि भएन भनेर 2टा अन्डा यसरी चाहिँ मैले खाने गर्दछु। यो चाहिँ मैले दिनको सकभर एउटा मिल खाने गरेछु। अहिले थोरै भोक लागे जस्तो भयो भने चाहिँ थोरै फ्रुट पनि खान्छु, तर चाहिँ त्यसरी हेभी मिल चाहिँ खाने गरेको छैन। किन भन्दा एक्सर्साइज खासै मैले गर्दिनँ र फुर्सद पनि हुँदैन। आफूलाई त फुर्सद मिलाए त फुर्सद हुने हो, तर पनि बच्चा काम भन्यो गर्दा गर्दै समय उत्तिखेर बितिसक्छ। र अल्छी पनि धेरै अल्छी छु म, गएर ट्रेडमिलमा हिँड्नलाई साह्रै अल्छी लाग्छ। त्यही भएर अब मेन कुरा चाहिँ डाइट नै ठुलो हो। 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि मैले चाहिँ वेट लस गराएँ। 14 देखि 16 केजी वेट लस गराएँ। अब चाहिँ फेरि मैले वेट गेन गरेकी छु। अब चाहिँ यस्तो गर्नु भएन भनेर फेरि आफ्नो खानालाई ध्यान दिने गरेकी छु। सकभर डिसिप्लिन बसियो भने आफ्नो शरीर घटाउन पनि ठुलो कुरा छैन। र अर्को कुरा, हामीले यो काम गरेर पैसा कमाउने किन भन्दा खानालाई नै कमाउने हो। यो खाना पेट पाल्नको लागि, तर पेट पाल्नको लागि काम गर्ने, पैसा कमाउने भनेपछि हाम्रो स्वास्थ्यलाई हामीले ख्यालै गर्दैनौँ। पैसा भनेर दगुरिराख्छौँ, पैसा कमाउँछौँ अनि फेरि चाहिने भन्दा नचाहिने कुरा बढी खान्छौँ भनेपछि हेल्थ कसरी राम्रो हुन्छ र? त्यसैले चाहिँ शरीर स्वास्थ्य राखौँ। स्वास्थ्य खानालाई धेरै पैसा पनि लाग्दैन। जब मान्छेले रेस्टुरेन्टमा गएर खान्छ, बाहिरी फुडहरू किनेर खान्छ, तब पैसा धेरै खर्च हुने हो। तर साधारण कुरा हेल्दी खानालाई थोरै पैसामा पनि राम्रो खाना पाइन्छ। त्यही भएर आजको दिनमा, आजको युगमा हामी स्वस्थ छौँ त सबै कुरा गर्न सक्छौँ, स्वस्थ छैनौँ त केही गर्न सक्दैनौँ। त्यसैले स्वस्थ जीवनशैली अपनाऊ, स्वास्थ्य बनाऊ। थ्याङ्क यू फर वाचिङ गाइज। Have a good day.